राखेको छु जुन कि मैले आफ्नो भिडियोजमा धेरै खालको इफेक्ट छोडिराख्छु बट मैले एउटा इफेक्ट राखेको थिएँ योभन्दा अगाडिको भिडियोमा त्यो इफेक्ट चाहिँ नियोन फ्रेमवाला इफेक्ट हो त्यो चाहिँ मैले कुनै एपबाट राखेको भनेर चाहिँ म हजुरलाई यो भिडियोमा ट्युटोरियल दिनेछु र त्यो एपमा अझै त्यस्तो खालको कति इफेक्टहरू छ कति राम्रो राम्रो इफेक्टहरू छ म हजुरलाई यसको ट्युटोरियल दिन्छु सायद त्यो एपको ट्युटोरियल मैले अलरेडी युट्युबमा दिइसकेको छु बट हजुरहरूले नोटिस नगर्नु भएको हुनसक्छ म हजुरलाई देखाउने चाहिँ हजुर मेरो च्यानलमा नयाँ हुनुहुन्छ अनि प्लिज मेरो च्यानललाई सब्सक्राइब गरिदिनुहोस् र बेलका आइकनलाई पनि दबाइदिनु होला आउने दिनमा यस्तै इन्ट्रेस्टिङ टपिक लिएर म हजुरको अगाडि आउनेछु कमेन्ट गरिदिनु होला कुन चाहिँ टपिकमा भिडियो बनाऊ हजुरले मेरो भिडियोजहरू हेर्नुहुन्छ मेरो भिडियोजमा भएको प्रायः जस्तो कुराहरू मैले हजुरलाई सिकाइसकेको छु र आउने दिनमा मैले यस्तै ट्युटोरियलहरू लिएर आउनेछु सो आज चाहिँ म हजुरलाई चाहिँ इफेक्ट्सहरू राख्न सिकाउँछु स्पेसली नियोन फ्रेम इफेक्ट मैले कुनै एपबाट राखेको र त्यसलाई कसरी राख्ने र त्यो कहाँनिर छ भनेर चाहिँ म यो भिडियोमा देखाइदिन्छु भिडियो एकदम सर्ट एन्ड स्विट हुनेवाला छ सो धेरै ढिला नगरिकन इस मिस सुस्मिता भट्टराई एन्ड यु गाइस आर वाचिङ माई युट्युब च्यानल सो लेट्स स्टार्ट द भिडियो सो हजुरले चाहिँ नियोन फ्रेमवाला इफेक्ट राख्नको लागि चाहिँ हजुरलाई एउटा एप चाहिन्छ त्यसको लागि हजुर प्ले स्टोरमा जानुहोस् प्ले स्टोरमा गएर हजुरले भिटा भनेर सर्च गर्नुहुन्छ भने चाहिँ हजुरको चाहिँ भिटा एप आउँछ यसरी भिटा एप सर्च गरिसकेपछि चाहिँ हजुरले यहाँबाट हजुरले इन्स्टल गर्न सक्नुहुन्छ नत्र मैले यो एपको डिस्क्रिप्सनमा लिङ्क राखिदिन्छु त्यहाँबाट पनि हजुरले डाउनलोड गर्न सक्नुहुन्छ र भिटा एपमा हजुरको वाटरमार्क आउँछ त्यो वाटरमार्क चाहिँ कसरी हटाउने भनेर म हजुरलाई सिकाउने छु भिटा एपको चाहिँ हजुरको एपबाट नै वाटरमार्क हटाउन मिल्छ सो त्यसको लागि चाहिँ हजुरले भिटा एप ओपन गर्नुहोस् भिटा एप ओपन गरिसकेपछि चाहिँ वाटरमार्क हटाउनको लागि चाहिँ हजुरले यहाँनिर साइडमा एउटा गोलो अप्सन देख्नुहुन्छ त्यो चाहिँ सेटिङको अप्सन हो त्यसमा क्लिक गर्नुहोस् त्यसमा क्लिक गरिसकेपछि चाहिँ हजुरले यहाँनिर भिटा वाटरमार्क भनेर देख्नुहुन्छ यसलाई हजुरले अन अफ गर्न सक्नुहुन्छ अफ गर्नुभयो भने हजुरको सेभ गर्दाखेरि वाटरमार्क आउँदैन अन गर्नुभयो भने चाहिँ हजुरको वाटरमार्क देखाउँछ मैले चाहिँ अफ गरिराखेको छु हजुरले पनि यसरी नै अफ गर्नुहुन्छ भने चाहिँ हजुरको वाटरमार्क आउँदैन सो यसमा ब्याक आउनुहोस् ब्याक आइसकेपछि हजुरले प्लसको आइकनमा क्लिक गरेर एउटा भिडियो सिलेक्ट गर्नुहोस् हजुरले यहाँ देख्न सक्नुहुन्छ मैले प्लसको आइकनमा क्लिक गरेर चाहिँ एउटा भिडियो सिलेक्ट गरिसकेको छु यसमा चाहिँ म हजुरलाई चाहिँ इफेक्टहरू हालेर देखाउँछु हजुरले यहाँ स्क्रिनमा देख्न सक्नुहुन्छ यो सेम टु सेम त्यही भिडियो हो र त्यसमा पनि मैले इफेक्ट्सहरू मात्र राखेको छु त्यसमा अरू केही पनि छैन सो त्यही इफेक्टहरू मैले यसमा हालेर देखाउने छु हजुरलाई सो त्यसको लागि चाहिँ हजुरले चाहिँ यहाँ इफेक्टमा क्लिक गर्नुहोस् इफेक्टमा क्लिक गरिसकेपछि साइडमा हजुरको इफेक्ट आउँछ इफेक्टमा जानुहोस् त्यसपछि हजुरले चाहिँ यहाँ बेसिक फ्रेम रेट्रो धेरै खालको इफेक्ट देख्नुहुन्छ हजुरले नियोन फ्रेमवाला इफेक्ट राख्नको लागि हजुर फ्रेममा जानुहोस् फ्रेममा गइसकेपछि चाहिँ हजुरले यहाँनिर धेरै खालको फ्रेमवाला इफेक्ट देख्नुहुन्छ लाइक हजुरले यो देख्नुहुन्छ हजुरले यस्तो खालको देख्नुहुन्छ फ्रेम यस्तो खालको नि हजुरले फ्रेम देख्न सक्नुहुन्छ है धेरै खालको फ्रेमहरू छ र त्यसको साथसाथ हजुरले यहाँ नियोन फ्रेम भन्ने इफेक्ट देख्नुहुन्छ यसमा क्लिक गर्नुहोस् यसमा क्लिक गर्नुभयो भने हेर्नुहोस् यो इफेक्ट यस्तो देखिन्छ र यसलाई ओके गरिदिनुहोस् ओके गरिसकेपछि यो इफेक्ट हजुरले कहाँदेखि कहाँसम्म राख्नु छ त्यतिको ड्युरेसनमा हजुरले राख्नुपर्ने हुन्छ लाइक मलाई यहाँसम्म मात्र राख्नु छ र यसपछि मलाई अरू कुनै इफेक्टहरू राख्नु छ भने पनि राख्न सक्नुहुन्छ र हजुरले भिडियोभरि नै यही इफेक्ट राख्न चाहनुहुन्छ भने पनि हजुरले यसको ड्युरेसन यसरी बढाएर राख्न सक्नुहुन्छ यो इफेक्ट राखिसकेपछि चाहिँ हजुरले अरू इफेक्ट राख्नको लागि चाहिँ इफेक्ट्समा जानुहोस् त्यसपछि हजुरले यहाँ धेरै खालको इफेक्टहरू देख्न सक्नुहुन्छ त्यस्तै गरी हजुर यहाँ सो हजुरले यहाँ पार्टिकल्स भन्ने अप्सन देख्नुहुन्छ यसमा जानुभयो भने हजुरले यहाँ धेरै खालको इफेक्ट देख्नुहुन्छ जस्तै कि मैले यसमा एउटा इफेक्ट लगाएको थिएँ त्यो इफेक्ट चाहिँ यो इफेक्ट मैले यसमा लगाएको थिएँ यो इफेक्ट चाहिँ हजुरको फेसमा चाहिँ आउँदैन यो चाहिँ साइड साइडमा मात्र देखिन्छ यो इफेक्ट र यो लगाइसकेपछि चाहिँ यसको कतिसम्म ड्युरेसन गरेर राख्ने हो हजुरले यसरी राख्न सक्नुहुन्छ र त्यस्तै गरी हजुरलाई अरू पनि इफेक्टहरू सिलेक्ट गर्नु छ भने इफेक्टमा गएर हजुरले यहाँ धेरै खालको इफेक्टहरू देख्नुहुन्छ त्यो हजुरले यहाँबाट लगाउन सक्नुहुन्छ जुन पनि इफेक्ट है र भिटा एपको बारेमा चाहिँ हजुरलाई राम्रोसँग सिक्नु छ यसमा स्लोमोहरू र अरू कुराहरू राम्रोसँग सिक्नु छ भने यसको मैले अलरेडी नै ट्युटोरियल हालिसकेको छु गएर हजुरले हेर्न सक्नुहुन्छ मैले डिस्क्रिप्सनमा लिङ्क राखिदिन्छु हजुरले त्यहाँबाट गएर हेर्न सक्नुहुन्छ सो यसरी हजुरले इफेक्ट्सहरू राखिसकेपछि हजुरले यहाँबाट ब्याक आउनुहोस् ब्याक आइसकेपछि हजुरले एक्सपोर्टमा क्लिक गर्नुहोस् एक्सपोर्टमा क्लिक गरेर हजुरको भिडियो सेभ हुन्छ र विदाउट वाटरमार्क सेभ हुन्छ सो यो भिडियो कस्तो लाग्यो हजुरले प्लिज एक लाइक गरिदिनुहोस् र प्लिज मेरो भिडियोलाई सकेसम्म सेयर गर्नु होला आफ्नो साथीहरूलाई फेरि भेटौँला अर्कै भिडियोसँगै तबसम्मको लागि बाई टेक केयर लभ यु अल Thank you.